नमस्कार साथीहरू, नेपाल एक विकास हुँदै गरेको देश हो। विकासको लहर पहिले सहरबाट आउने हुँदा धेरै मानिस सहरतिर सर्ने गरेका छन्। त्यसै कारणले पछिल्लो केही वर्षदेखि सहरको जनसङ्ख्या धेरै नै बढेको छ। यसै कारणले गर्दा पनि धेरैलाई नेपालको 10 ठुलो सहरको बारेमा जान्न मन छ होला। त्यसैले आजको यस भिडियोमा नेपालको 10 ठुलो सहरको चर्चा गरौँ। नम्बर 10 धनगढी। साथीहरू, धनगढी नेपालको एक बहुचर्चित सहर हो। नेपालको सुदूरपश्चिम क्षेत्रमा स्थित धनगढी उपमहानगरपालिकाको स्थापना एउटा दीर्घकालीन सोच, व्यावसायिक, औद्योगिक तथा बहुसांस्कृतिक समुन्नति सहर धनगढीका साथ 2033 साल सेती अञ्चलको कैलाली जिल्लामा भएको थियो। 2072 सालदेखि धनगढी नगरपालिकाको स्तरोन्नति भई धनगढी उपमहानगरपालिका हुन गएको हो। यो सहर समुद्री सतहदेखि 109 मिटरको उचाइमा र काठमाडौँदेखि 750 किलोमिटरको दूरीमा रहेको छ। 261 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको धनगढी उपमहानगरपालिकाको साल 2068 को तथ्याङ्क अनुसार कुल जनसङ्ख्या 1,47,741 रहेको छ। नम्बर 9 हेटौडा। बागमती प्रदेशको राजधानीको रूपमा नेपालको मध्य भागमा रहेको हेटौडालाई विक्रम सम्वत 2026 सालमा नगर पञ्चायत घोषणा गरिएको थियो। यो सहर देशको प्रमुख दुई राजमार्ग महेन्द्र राजमार्ग तथा त्रिभुवन राजपथको सङ्गम स्थलमा भएको कारणले यो सहर धेरै अगाडिदेखि नै जङ्सनको रूपमा रहेको थियो। यो सहर चुरे र महाभारत पर्वतको फेदीमा अवस्थित छ। यो सहर देशकै तेस्रो ठुलो औद्योगिक नगर पनि हो। यसैगरी यो सहर भारतसँगको प्रमुख नाका वीरगञ्जसँग राजधानी जोड्ने एकमात्र द्वार पनि हो। यिनै कुराहरूबाट हेटौडा नेपालको एक प्रमुख सहर भएको कुरा पत्ता लाग्छ। यो सहरको क्षेत्रफल 2061 वर्ग किलोमिटर रहेको छ भने जनसङ्ख्या 1,52,000 रहेको छ। यो सहरमा राप्ती, कर्रा र सामरी जस्ता विभिन्न नदीहरू रहेका छन्। नम्बर 8 घोरही। नेपालको लुम्बिनी प्रदेश अन्तर्गत पर्ने दाङ जिल्लामा अवस्थित घोरही उपमहानगरपालिका क्षेत्रफलको हिसाबले देशकै ठुलो उपमहानगरपालिका हो। चुरे र महाभारत पर्वतले घेरिएको एसियाकै दोस्रो ठुलो उपत्यका दाङ उपत्यकाको पूर्वी भागमा र केही पहाडी इलाकामा फैलिएर कुल 522 वर्ग किलोमिटर क्षेत्रफल रहेको उपमहानगरपालिकाको पूर्वमा बङ्गालचुली गाउँपालिका, पश्चिमतिर तुलसीपुर उपमहानगरपालिका, उत्तरमा रोल्पा जिल्ला र दक्षिणमा लमही नगरपालिकाले घेरिएको छ। घोरही उपमहानगरपालिकाको कुल जनसङ्ख्या 1,56,000 रहेको छ। नेपाल सरकारको 2073 फागुन 22 गतेको निर्णय अनुसार साबिक घोरही नगरपालिका, त्रिपुर नगरपालिका, सौडियर गाउँ विकास समिति, सैगा गाउँ विकास समिति, धर्ना गाउँ विकास समिति, रामपुर गाउँ विकास समिति र लक्ष्मीपुर गाउँ विकास समिति समायोजन भई घोरही उपमहानगरपालिका गठन भएको थियो। नम्बर 7 जनकपुर धाम। नेपालको सांस्कृतिक भूगोलमा महत्त्वपूर्ण स्थान रहेको जनकपुर हिन्दूहरूमा जनकपुर धामको नामले प्रसिद्ध छ। जनकको पुराण प्रसिद्ध राजधानी यो पवित्र पावन स्थलमा अब एउटा विशिष्ट धार्मिक पर्यटकीय स्थलको रूपमा विकसित भएको छ। नेपालको मध्य दक्षिण सीमावर्ती क्षेत्रमा यो सहर विभिन्न कारणले प्रसिद्ध छ। प्रदेश नम्बर 2 को पनि एक प्रमुख सहर जनकपुर धामको जनसङ्ख्या धेरै रहेको छ। 91 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो सहरको जनसङ्ख्या भने 1,60,000 रहेको छ। यो सहर प्रदेश नम्बर 2 को हालको राजधानी पनि हो। नम्बर 6 विराटनगर। साथीहरू, विराटनगर सहर पूर्वी नेपालमा रहेको एक एकदमै महत्त्वपूर्ण सहर हो। यो सहर पूर्वी नेपालको मात्र नभएर पुरै नेपालको एक महत्त्वपूर्ण सहर हो। यो सहरमा पौराणिक कालका विराट राजाको दरबार भएको विश्वास गरिन्छ। विराट राजाको नामबाट नै यो सहरको नाम विराटनगर हुन गएको हो। यो सहर समुद्री सतहदेखि 70 मिटरको उचाइमा रहेको छ। यो सहरलाई पूर्वी नेपालको शैक्षिक केन्द्रको रूपमा पनि लिने गरिन्छ। विराटनगर सहर नेपालको एक महत्त्वपूर्ण औद्योगिक स्थल हो र नेपालको पहिलो औद्योगिक नगरी पनि हो, जहाँ नेपालको पहिलो उद्योग विराटनगर जुट मिल सञ्चालनमा रहेको छ। 77 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो सहरको जनसङ्ख्या भने 2,40,000 रहेको छ। नम्बर 5 वीरगञ्ज। वीरगञ्ज सहर नेपालकै एक प्रमुख र सुन्दर सहर हो। वीरगञ्ज सहरको स्थापना भएको 120 वर्षभन्दा बढी भइसकेको छ। तत्कालीन श्री 3 वीर शमशेरले विक्रम सम्वत 1945 देखि 1950 को बीचमा वीरगञ्ज बजारको स्थापना गरेको अनुमान छ। वीर शमशेरले स्थापना गरेको हुनाले यस सहरको नाम वीरगञ्ज रहन गएको भन्ने पनि अनुमान रहेको छ। वीरगञ्ज स्थापना भन्दा अगाडि पर्सा जिल्लाको मुख्य केन्द्र अलौ थियो। विक्रम सम्वत 1904 साउन महिनामा सुगौलीबाट राजा राजेन्द्रले पर्सा जिल्लाको अलौमा सैनिक क्याम्प राखेको इतिहास छ। यो सहर नेपालको एक प्रमुख नाका रक्सौल नजिकै रहेको हुँदा यो सहरको जनसङ्ख्या धेरै बढ्न गएको हो। 132 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो सहरको जनसङ्ख्या भने 2,40,000 भन्दा बढी रहेको छ। यो सहरको जनसङ्ख्या भने
2,50,000 जति रहेको छ। यो सहरले नेपालको रेलवेमा पनि प्रमुख भूमिका निभाएको छ। नम्बर 4 भरतपुर। पवित्र नारायणी नदी किनार तथा प्रसिद्ध धार्मिक स्थल देवघाट धामको काखमा अवस्थित भरतपुर महानगरपालिका ऐतिहासिक, सामाजिक, आर्थिक, राजनीतिक, धार्मिक तथा सांस्कृतिक आदि रूपले मुलुककै अग्रणी नगरीको रूपमा रहेको छ। विक्रमसम्म 2035 सालमा तत्कालीन भरतपुर गाउँ पञ्चायत र नारायणगञ्ज गाउँ पञ्चायतलाई मिलाई भरतपुर नगर पञ्चायतको रूपमा 2048 सालदेखि भरतपुर नगरपालिकाको रूपमा सञ्चालित भएकोमा नेपाल सरकार मन्त्री परिषदको 2071 को निर्णयले यस भरतपुर नगरपालिकालाई आसपासका 5 गाउँ विकास समिति मंगलपुर, फुलबारी, गीतानगर, शिवनगर र पटिहानी समावेश गरी भरतपुर उपमहानगरपालिकामा स्तरोन्नति गरिएको छ। यसैगरी नेपाल सरकार मन्त्री परिषदको 2073 को निर्णयले यस भरतपुर उपमहानगरपालिकामा नारायणी नगरपालिका, चित्रवन नगरपालिका र कविलास गाउँ विकास समिति समेत थप गरी भरतपुर महानगरपालिकामा स्तरोन्नति भएको छ। 432 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो सहरको जनसङ्ख्या 2,80,000 रहेको छ। नम्बर 3 ललितपुर। धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक मन्दिरकै मन्दिर नगरीको रूपमा परिचित ललितपुर नगर नेपाल उपत्यकाको प्राचीन तथा महत्त्वपूर्ण 3 नगरहरूमध्ये सर्वप्राचीन नगर हो। यो सहर विक्रमसम्म 2009 सालमा ललितपुर नगरपालिका, विक्रमसम्म 2018 सालमा ललितपुर नगर पञ्चायत, विक्रमसम्म 2047 सालमा पुनः ललितपुर नगरपालिका र विक्रमसम्म 2072 सालमा ललितपुर उपमहानगरपालिकाको रूपमा कायम भएको छ। 2073 चैत 10 मा ललितपुर उपमहानगरपालिकालाई महानगरपालिका बनाइएको थियो। यसरी ललितपुर महानगरपालिका नेपालको ज्येष्ठ नगरपालिका हो। 36 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो सहरको जनसङ्ख्या 2,84,000 रहेको छ। यो सहरलाई सिटी अफ फाइन आर्ट्स भनेर पनि चिनिन्छ। नम्बर 2 पोखरा। पोखरा नेपालको गण्डकी प्रदेश स्थित कास्की जिल्लामा रहेको महानगरपालिका हो। विक्रमसम्म 2052 माघ 18 गते उपमहानगरपालिका घोषित पोखरालाई संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले विक्रमसम्म 2073 फागुन 27 गते महानगरपालिका घोषणा गरेको थियो। यस महानगरपालिकाको क्षेत्रफल 464 वर्ग किलोमिटर रहेको छ भने कुल जनसङ्ख्या 4 लाख भन्दा बढी रहेको छ। पोखरा लेखनाथ नगरपालिकाको पूर्वी सिमानामा मादी गाउँपालिका र रूपा गाउँपालिका, पश्चिममा अन्नपूर्ण गाउँपालिका, पर्वत र स्याङ्जा जिल्ला रहेको छ भने उत्तरी सिमानामा माछापुच्छ्रे गाउँपालिका र मादी गाउँपालिका तथा दक्षिण सिमानामा स्याङ्जा र तनहुँ जिल्ला रहेको छ। पोखरा महानगरपालिका पोखरा उपत्यकामा अवस्थित नेपालको अत्यन्तै रमणीय स्थानको रूपमा परिचित छ। यो सहर नेपालको पर्यटकीय राजधानी पनि हो। नम्बर 1 काठमाडौँ। नेपालको राजधानी तथा सबैभन्दा ठुलो सहर हो काठमाडौँ। प्रागो इतिहास भएको यो नगरलाई मध्यकालमा कान्तिपुर भनिन्थ्यो। इतिहासका विभिन्न कालखण्डमा विभिन्न राजवंशले शासन गरेको यो नगर नेपालको एकीकरणदेखि नेपालको राजधानीको रूपमा रहेको छ। काठमाडौँ उपत्यकाभित्र पर्ने यो सहर राष्ट्रपति निवास तथा राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्रीको कार्यालय, नेपाल सरकारको केन्द्रीय सचिवालय मन्त्रालयहरू, प्राय सबै केन्द्रीय कार्यालयहरू, सरकारी तथा निजी टेलिभिजन स्टेसनहरू तथा थुप्रै सरकारी तथा निजी रेडियोहरू तथा समाचार संस्थाहरू रहेका छन्। नेपाली सेनाको केन्द्रीय कार्यालय, जङ्गी अड्डा, सशस्त्र प्रहरी बलको प्रधान कार्यालय तथा नेपाल प्रहरीको केन्द्रीय कार्यालय पनि यही रहेको छ। यी सबै विशेषता भएको यो सहरको जनसङ्ख्या 10 लाख भन्दा बढी रहेको छ। साथीहरू, यो त थियो नेपालको 10 ठुलो सहरहरू। तपाईहरुलाई यस्तै अरू भिडियो पनि हेर्न मन लागेमा कमेन्टमा लेखिदिनु होला। आजलाई भने यति नै।